प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले अहिले धमाधम भ्रष्टाचारका फाइलहरू खोल्दै जान थालेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा टुङ्गोमा पुग्न नपाई प्रधानमन्त्री दाहालको सरकारले अहिले फेरि ललिता निवास जग्गा प्रकरणको फाइल खोलेको छ। भूमाफिया राजनीतिकर्मी र केही व्यवसायीहरूले हडपेको ललिता निवासको 143 रोपनी सरकारी जग्गा प्रकरण विरुद्ध अहिले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले धमाधम पक्राउ पुर्जी जारी गरेको छ। सिआइबीले मङ्गलबार मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन नायब सुब्बा योगराज पौडेल र खरिदार नारायण दास मिश्रलाई काठमाडौँबाट पक्राउ गरेको छ। यो प्रकरणमा अहिलेसम्म प्रहरीले 14 जनालाई पक्राउ गरिसकेको छ भने 5 पूर्व सचिव सहित 406 जना विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। यस प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, बाबुराम भट्टराई समेतको नाम जोडिएको छ। यद्यपि दुवै नेता सत्ता पक्षमा रहेका कारण उनीहरू राजनीतिक आडमा प्रहरीको छानबिनको दायरामा तानिँदैनन् कि भन्ने शंका उब्जेको छ। पूर्व आइजिपी सर्वेन्द्र खनाल भने यो प्रकरणमा मुछिएका सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताउँछन्। अपराध चाहिँ सबैका लागि एउटा, कानुन सबैका लागि समान हुन्छ। जो अपराध गरेको छ त्यो कानुनको कटघरामा आउनुपर्छ। यसमा यो ऊ भन्ने छैन, निष्पक्ष अनुसन्धानले त्यही गर्छ। अन्त उनीहरूले झन् बढी कानुन छन् होइन, न्याय दिनुपर्ने ठाउँमा, कानुन पालना गराउनुपर्ने ठाउँमा, झन् त्यसमा एक्जाम्पलरी भएर बस्नुपर्ने ठाउँमा उनीहरूले नि कानुन तोडेपछि त्यो त झन् पुरै भएन नि। त्यस कारण सबैका लागि समान हुन्छ त्यो, यसलाई सचिव, यो मन्त्री, प्रधानमन्त्री भन्ने विषय होइन। यो सबै नै आउनुपर्छ कानुनको दायरामा। पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री हुँदा 2066 चैत 29 गते मन्त्री परिषद बैठकबाट ललिता निवासको जग्गामा विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने निर्णय भएको थियो। यस्तै तत्कालीन प्रधानमन्त्री भट्टराईको कार्यकालमा 2069 असोज 18 गते पशुपति टिकिन्छा गुठीका नाममा जग्गा कायम गर्ने निर्णय भएको थियो। ललिता निवासको 3 रोपनी 12 आनामा कतै अस्तित्वमा नदेखिएको टिकिन्छा गुठी कायम गरी अनाधिकृत रूपमा मोही कायम गर्ने निर्णय भट्टराईको कार्यकालमा भएको आरोप छ। तर सिआइबीले यो प्रकरणको धमाधम छानबिन गरिरहेको बेला पूर्व प्रधानमन्त्रीहरू पनि कारवाहीमा पर्ने सम्भावना न्यून रहेको राजनीतिक जानकारहरूको बुझाइ छ। 5-6 केस प्रचण्ड सरकारले अगाडि बढायो। सम्भवतः प्रचण्ड सरकारलाई पनि यस्ता किसिमका फाइलहरू खोल्दाखेरि आफ्नो आयु चाहिँ, सरकारको आयु कम हुन्छ, त्यसो हुँदाखेरि छिटोदेखि छिटो अरू पनि फाइलहरू निकाल्नुपर्छ भनी मनोविज्ञान त कतै जोडिएको छैन। अथवा भुटानी शरणार्थी प्रक्रिया र ललिता निवास जलहारी काण्ड लगायतका अन्य काण्डहरू र अहिलेका निमित्त संसदको अवरोध र फेरि 3-4-5 दिन पछाडिको संसदको फेरि चालु केही यसैसँग जोडिएको त छैन। सङ्केत गरिसक्यो, सङ्केतलाई रोक्नलाई अब कसैले सक्दैन। प्रहरी, अख्तियार, अनुसन्धान ब्युरो लगायतका निकायलाई भ्रष्टाचारका मामिलामा छानबिन गर्दा हस्तक्षेपकारी भूमिका नखेल्ने प्रधानमन्त्री दाहालले बताएका छन्। राजनीतिक पूर्वाग्रह राखेर कोही पनि उम्किन नपाउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।